अब गठबन्धन कुरा के छ भने गठबन्धन जरुरी हो भने नेपाली काङ्ग्रेस पनि केही समय स्थगित गर्नुपर्छ। एमसी रोक्नु पर्छ वा एमसीसी उले फर्कने टेबल गर्छ हामी छोड्दिन्छ, हामी त्यसलाई समर्थन गर्छौँ। अनि एमसिसी त्यसै पछि त्यो भन्दा अर्को विकल्प छैन। त्यस कारण सत्ता गठबन्धन मैले बुझेको सेवा देउवाले अस्ति 2 दिन अगाडि सेवा देउवाको हाम्रो प्रचण्ड हाम्रो अध्यक्ष कमिसन कुरा भयो कता छोड्छ भनेपछि देउवाले नगर्न भनेछ। देउवाले अप्ठ्यारो छ, त्यस कारणले आज बेलुकी भोलि बिहानसम्म के हुन्छ त्यो हेर्न बाँकी छ। अर्को कुरा सभामुखले एमसी चौडो गर्ने अहिलेसम्म आज बेलुकी भए थाहा छैन र अहिलेसम्म उहाँ पक्षमा हुनुहुन्न, त्यस कारणले एमसिसी अगाडि बढ्ने सम्भावना निकै कम छ। टेबल भइहाल्यो भने पनि हामी सबै कोही हुँदैन, चार दल त्यहाँ हुँदैन, हामी त्यसको सहमति चाहन्छौँ। यही कुरा भएपछि सम्भवत अब 5 दलभित्र हामी अरू 4 दल एकत्र 1 दल एकत्र हुन सक्छ। यो एउटा दोस्रो प्रश्न हो, अहिले हामी गठबन्धन ठुलो कि एमसिस ठुलो भन्नेमा देउवाको भनाइ के छ भने गठबन्धन टिकै राख्नुपर्छ, एमसिसी छोएन भन्ने गर्छ। तर काङ्ग्रेसभित्र देउवालाई फेल गराउने छ त पनि छ, यो काङ्ग्रेसैभित्र छ त्यो पनि लडाइँ छ। त्यस कारण गठबन्धन ऊ पनि र एमसिसीको पनि सँगसँगै 2 कुरा भोलि मात्रै खानु। एउटा अर्को प्रसङ्ग छ, अस्ति महाभियोग प्रधान न्यायाधीशको भित्र महाभियोग केस भयो, प्रधान न्यायाधीश गए, प्रधान न्यायाधीश जानुको के अर्थ छ त भन्दाखेरि उसको बिचौलियासँग साँठगाँठ, अलि बढी भ्रष्टाचार, न्यायमा विसङ्गति, यी कारण त थोरै छन्, त्यो 10-12 कारण आएको छ तपाईँले हेर्नु भयो। तर यो चुनावसँग सम्बन्धित एउटा कुरा छ, यो उनलाई महाभियोगको प्रश्न आउनुभन्दा पहिले सरकारले 35 गते स्थानीय चुनाव तोक्यो, तर गत 5-6 गते स्थानीय चुनाव हुँदा 3 पटकमा 3 चरणमा वैशाखमा असारमा असोज असोजमा भएको स्थानीय प्राधिकारीहरूले उदुर्या हाम्रो अवधि 5-10 पुगिएछ किन चुनाव 30 गति पनि सहमति छ, हाम्रो पार्टीको सहमति छ, हामी 30 गति तयार भएर बस्नुपर्छ। त्यो नै मुख्य कुरा, जुनसुकै बेला चुनाव भए पनि हामी चुनावमा भाग लिएर चुनावमा अगाडि बढ्छौँ, चुनावको निमित्त सामना गर्नको निमित्त तयार हुनु नै हाम्रो लागि हुन्छ, त्यो कुरा राख्छौँ। अब चुनाव भयो भने चुनाव हामीले गोरखपुरमा जित्ने कबुल त गर्नुभयो होला नि, अब जित्नु पर्यो, कसरी जित्न सकिन्छ महाधिवेशनको ओरिएन्टेसन गर्नु। हाम्रो महाधिवेशनको ओरिएन्टेसन के छ भने यो हाम्रो पार्टी अलिकति बिग्रिनु थाल्यो, सहरमा मात्र खेल्ने हुन थाल्यो, गाउँमा नजाने, घरमा नजाने, जनतालाई नभेट्ने हुन थाल्यो। अब जनतातिर फर्किन आवश्यक छ, गाउँतिर फर्किन आवश्यक छ भन्ने ओरिएन्टेसन हो महाधिवेश। त्यस कारण पहिलो कुरा हाम्रो पार्टी सुदृढ हुनु पर्यो, सुदृढ हुनको निम्ति त तपाईँहरू सबै गाउँ गाउँमा घर घरमा जानु, सहरमा नपर्छ, यो पनि सहर हो, ठुल्ठुला होटलहरूमा ठुल्ठुला ठिक्का पट्टामा कहाँ पैसा छ त्यो मात्र पायो, तपाईँ गाउँतिर बस्नुभयो भने गाउँमा जति बस्नुहुन्छ गाउँतिर बस्नुभयो भने जनता सुदृढ हुँदै जान्छ, मतदाता बढेर जान्छ, मतदातालाई समर्थन जुटाउन सकिन्छ र हाम्रो पार्टी सुदृढ हुन्छ।
दोस्रो पहिलो काम यो गर्नु, पहिलो काम यो। दोस्रो सम्भव भएका सबै शक्तिहरू योग्यताको हात बढाउनु, तपाईँ चुनावी मोर्चाको हात बढाउनु। हामी एक्लै मात्र जित्न सकिन्छ भने ठिकै छ, तर सम्भव भएका साथी जस्तो माओवादी भित्रका केही साथीहरू छन् अरू साथीहरूले मोहन वैद्य विप्लव हरूसँग हात बढाउनु। त्यस्तै आएर अब अहिले सत्ता गठनमा भएका मसाल, त्यसपछि आएर नेकपा समाजवादी उपेन्द्र यादव, उनीहरूसँग हात बढाउनु। यो संयुक्त मोर्चाको अर्को तरिका, मैले आफू सुध्रिनुहोस्, आफू बोल्यो एकताबद्ध हुनुहोस्, अनि त्यसपछि अरू मोर्चालाई पनि एकताबद्ध गर्ने खोज्छु। यसो गर्दा चुनाव जित्ने, चुनाव जित्ने कुरामा कुनै शङ्का छैन। अरू पार्टीहरू फेरि कस्ता छन् तपाईँलाई, काङ्ग्रेस एमाले मिल्दैन, मिल्छन् कि भन्ने सोच्नु होला। चुनावमा मिल्दै मिल्दैन, चुनावमा मिल्नेवाला छैन। त्यस कारण काङ्ग्रेसभित्र पनि एमालेभित्र पनि अहिले काङ्ग्रेस छुट्टिसक्यो भन्ने मान्नुहुन्छ, किनभने अहिले छुट्टिसकेका छ। काङ्ग्रेसभित्र नै एमालेभित्र पनि पस्नुहोस्। तेस्रो घेरा हो, पहिलो घेरा आफ्नै बलियो घेरा, दोस्रो सम्भव भएका सबै शक्ति भित्र शक्तिहरू सहित मोर्चा, तेस्रो विरोधीहरूलाई पढ्नु, र त्यसो गर्दा हाम्रो मोर्चा बलियो हुन्छ र चुनाव जितिन्छ। चुनाव जित्ने आधार हो। अब चौथो कुरा, तेस्रो कुरामा तपाईँलाई के भन्न चाहन्छु भने, उम्मेदवार तपाईँहरू एकमत उम्मेदवार उठाउँदाखेरि अब यो उठ्ने कि त्यो उठ्ने कि त्यो उठ्यो भने म उठ्नुपर्छ भन्ने मतभेद हुने बित्तिकै दुश्मन यहीँ खेल्छ, यहीँ खेलिहाल्छ। त्यस कारण जतिसक्यो उम्मेदवारलाई एकमत एउटै एकताबद्ध खालको एउटा टिम बनाउनु भयो भने, टिम बनाउनु भने टिमले जित्ने आधार यो। त्यस कारण दुई तिनवटा कुरा गरेँ मैले, जनतामा जाने कुरा, संयुक्त मोर्चा बनाउने कुरा, दुश्मनको पङ्क्तिमा घुस्ने कुरा, र आफ्नो टिम, नेतृत्वको टिम निर्माण गर्ने कुरा।